35 सालमै पाकुली परिवार एकजना महिलाले एउटा गरिब महिलाले आदिमूलको पहिलो मन्दिर बनाउने कुरा चाने चुने कुरा होइन। यो हेर्न त नेपालभरिका मान्छे आउनुपर्छ एकचोटि हेर्नलाई। काहीँ छ त यस्तो? नेपालभरि यस्तो काहीँ छ? त्यति बेला छुवाछुत गरेर सायद मन्दिरमा पनि जान दिन्थेन होला त्यो दलित महिलालाई। उहाँले मन्दिर बनाइदिने अनि त्यो मन्दिरमा सबैले आएर पूजा गर्ने। माफ गर्नु होला, अलिकति गाह्रो नै थियो। के गर्ने कसो गर्ने अन्यमा थियो। एकजना आउँछ यो गरौँ भन्थ्यो, सबैले समाधान निकाल्ने कोसिस गर्थे, तर कसैसँग ठ्याक्कै यो गर्ने भन्ने कुरो समाधान चाहिँ थिएन। कतिपय राम्रा कुराहरू भए, कति नराम्रा कुराहरू भए, जे जानेको त्यो गर्दै पनि गयो। क्रमिक रूपले माछा मर्ने क्रम रोकिएन। के गर्ने कसो गर्ने भनेर फुहार गर्दा गर्दै पालिका, जुन हाम्रो स्थानीय सरकार भनेर चिनिन्छ, पालिकालाई खबर गरेर विज्ञ टोली यहाँ उपस्थित भएर यहाँको पानीको परीक्षण गर्ने, के कारणले मर्यो भन्ने कुरो जान्ने कोसिस गर्ने गर्दा गर्दाखेरि त्यसको रिपोर्ट पनि तत्कालै नआउने के हो भनेर पानीको जाँच गर्दाखेरि चाहिँ पानीको खराबीको कारणले भन्ने कुरो चाहिँ विज्ञले चाहिँ पत्ता लगायो। त्यो पिएफ जान्ने बाजेले दुईवटा निष्कर्ष निकालेर जानुभयो। त्यो करिब करिब यहाँ उपस्थित हुने मध्ये धेरै मान्छेहरूलाई त्यो दिनको कुरो पनि थाहा छ। हाम्रो जान्ने बाजेले चाहिँ दुईवटा निष्कर्ष निकालेर गए, यहाँ चाहिँ हाम्रो सत हराउँदै गइरहेको छ। यो सत हराएर नजानिदिनलाई तपाईँहरूले क्षमायाचना पूजा गर्नुपर्छ। त्यो पूजा पनि कहिले गर्ने त भन्दाखेरि भेला राखेर भेलाले निर्णय गर्ने, तर एकदम छिटो गर्ने। फेरि कतिले भन्छ अब यो पूजाको कारणले त होइन भन्ने तर्कहरू पनि आए, तर धार्मिक अवस्था भएको ठाउँमा पूजालाई होइन भन्नु नै नसकिने, त्यही कारण यो कुरा टुङ्गाउनै नसकेको भएर चाहिँ भेलाले नै निर्णय गर्ने भनेर नै भेला राखेका हौँ। विशेष गरेर फेरि पनि हामी छलफलतिर अगाडि बढ्ने कोसिस गर्दैछौँ। अब चाहिँ हामी यही भिडमा आफ्नो मनमा लागेको जिज्ञासाहरू राख्नको निम्ति आफ्नो मनमा के कसो कुराहरू छ यस आदिमूल बराई मन्दिरको बारेमा हात उठाएर चाहिँ तपाईँहरूले आफ्नो कुराहरू राख्न पाउने हुनेछ। र यो समय सुरु भएको तपाईँहरूमा जानकारी गर्दछु। यो संरचना निर्माण गर्नुभन्दा पहिला यसरी वडा भेला राखेर यस्तो यस्तो हुँदैछ, यस्तो गर्दाखेरि तपाईँहरूको के छ राय सुझाव सल्लाहहरू त्यो दिनुहोस् भनेर भनेको भए सायद यो परिघटनाहरू घटेन कि भन्ने मलाई चाहिँ मनमा लागेको छ। यो आदिमूलको जो वारी र पारीपट्टि जो वाल लगा छ, किन भन्न देउता माछालाई भनौँ, देउता पनि भनौँ वा माछा पनि भनौँ, माछालाई चाहिँ कुर चाहिन्छ क्या, त्यो ओनर चाहिन्छ बस्नलाई, त्यो सबै भत्काइदियो र उतापट्टि पनि पुरा भत्काइदियो। माछा बस्ने कुर छैन, त्यसको ओडार छैन क्या, माछा त भरि त कुरमा हो। अप्ठ्यारो घडीमा हामीले देउता मान्दै आएको देवताको अवतार मानेको माछा चाहिँ यति ठुलो सङ्ख्यामा मर्दाखेरि तपाईँ सबैलाई बेसरी रिस उठेको छ, मनमा आक्रोश छ। अरू मान्छेलाई त एउटा पोखरीमा आफूले पालेको माछा मर्दा त मान्छे कति धेरै भावुक हुन्छ, कति धेरै उत्तेजित हुन्छ भने
वर्षौँदेखि देउता मानेको माछा मर्दाखेरि तपाईँलाई रिस नउठ्ने भन्ने कुरा भएन, सबै मान्छेलाई रिस उठ्या छ अहिले होइन, कोपार्न पाए हुन्थ्यो टोक्न पाए हुन्थ्यो जस्तो लाग्छ, कसलाई टोक्ने भन्ने मात्रै नभएर हो, यसैलाई टोकेर हुन्छ भने थाहा पाएको भए सबैले टोक्नु पनि हुन्छ। अब यहाँ तपाईँलाई आशा मन्दिर समितिको अध्यक्षलाई ठुक्ने हो कि वडा अध्यक्षलाई कुट्ने हो कि गाउँपालिकाको अध्यक्षलाई नै कुटेर हुन्छ कि भन्ने पनि तपाईँलाई लागेको छ, कसै कसैलाई यो पुजारीले थापा नै यसैलाई पनि ठोक्ने हो कि भन्ने पनि लाग्यो होला होइन, अलिक ठुलैलाई ठोक्न मन लाग्यो गाउँपालिकाको अध्यक्षलाई, अलिक कमजोरलाई ठोक्न मन लाग्यो पुजारीलाई भन्ने तपाईँको मनमा पनि आयो होला, यो हुनु स्वाभाविक पनि हो, फेरि यस्तो बेलामा तपाईँलाई रिस उठ्नु आक्रोशित हुने स्वाभाविक पनि हो, तर एउटा दुईवटा कुरा चाहिँ तपाईँले ख्याल राख्नुपर्छ। अनि हाम्रो काकाले एकदम राम्रो कुरा गर्नुभयो, बनाउनुभन्दा अगाडि नै वडा भेला गर्न पाएको भए कति राम्रो हुन्थ्यो, कति मिठो कुरा गर्नुभयो, तर संसारमा जब मान्छेहरू दुःख पर्नुभन्दा अगाडि एक ठाउँमा भेला भएको थाहा पाउनु भएको, जब आमा हिरी हिरी भएर घाटा लानुपर्ने भयो सबै छोराहरू जम्मा हुन्छ, लाग्न त लाग्छ नि आमा हट्टाकट्टा हुँदा नै स्याउ सुन्तला खुवाउन छोरा आइदिएदेखि कति राम्रो हुन्थ्यो जस्तो लाग्छ, तर प्राय छोराहरू सुनपानी छर्केर तुलसीको मोठमा लाने बेलामा मात्र जम्मा हुन्छ। प्याकुली परिवारले मन्दिर बनाइदिइसके पछाडि माथिपट्टि फेरि हजुरहरू सबै मास्की परिवार मिलेर मन्दिर बनाउनु भयो, पुण्यको काम गर्नुभयो होइन, यो मन्दिर बनाउनुमा म त तपाईँलाई मुरी मुरी धन्यवाद भन्छु, त्यो मन्दिर बनाउँदा 1700 सबै मान्छेको वडा भेला भएर बनायो हो त, हो त होइन नि, पुण्यको काम गर्दा राम्रोको काम गर्दा हामी सबैले धन्यवाद भन्यौँ नि त काका, तपाईँले नराम्रो गर्न खोज्नु भएको भनेन नि त, भएको माछालाई कसरी जोगाउने, जोगिएको माछालाई कसरी फैलाउने, जस एकदमै हाम्रो यो पवित्र धर्मको स्थल कसरी बनाउने भन्ने कुरामा चाहिँ तपाईँ हाम्रो ध्यान जान जरुरी छ, तर मैले अनुरोध गरेँ अहिले मनमा भएको आक्रोशलाई एकछिन राख्नुहोस् थाती राख्नुहोस्, तर एउटा कुराको ग्यारेन्टी म तपाईँलाई के दिन्छु भने अबको दुई वर्षमा यो आदिमूल चाहिँ नेपालभरिका मान्छेले आहा भन्ने ठाउँ बनाएन भने तपाईँले मलाई त्यति बेला थुके पनि म सहन्छु, अलिकता पर्खिनुहोस् अलिकता समय दिनुहोस्, यो आदिमूल नेपालको सबभन्दा चर्चित पर्यटकीय गन्तव्य बनाएरै छोड्छौँ हामी, यहाँ मैले त अस्ति पनि भनेको छु यहाँ दलित दिदीबहिनीहरू हुनुहुन्छ होला, 35 सालमै पाकुली परिवार एकजना महिलाले एउटा गरिब महिलाले आदिमूलको पहिलो मन्दिर बनाउने कुरा चाने चुने कुरा होइन, यो हेर्न त नेपालभरिका मान्छे आउनुपर्छ एकचोटि हेर्नलाई, काहीँ छ त यस्तो नेपालभरि यस्तो काहीँ छ, त्यति बेला छुवाछुत गरेर सायद मन्दिरमा पनि जान दिन्थेन होला त्यो दलित महिलालाई, उहाँले मन्दिर बनाइदिने अनि त्यो मन्दिरमा सबैले आएर पूजा गर्ने, हेर्नुहोस् एकचोटि मैले हिजो राष्ट्रिय दलित आयोगको सदस्य आउनु भएको थियो गाउँपालिकामा, मैले भने तपाईँ माननीय हुनुहुन्छ यो कुरा देशभरि फैलाउनु, आमो खैरिनीको चाहिँ जाति मेलमिलापको कुरा, दलित महिलालाई सम्मान गर्ने कुरा र मन्दिर बनाउने कुरा सायद यो नेपालमै पहिलो होला, यो कुरा चाहिँ तपाईँहरूले देशभरिको त्यो रुकुमका जाजरकोटका मान्छे जसले अहिले पनि छोइ छिटो गर्छ तिनले आएर हेर्नुपर्छ एकचोटि यहाँ, र प्याकुली परिवारको पनि एउटा मूर्ति बनाएर स्तम्भ के अरे शालिक बनाएर चाहिँ उसको इतिहास राख्नुपर्छ आदिमूलमा, यो हाम्रो इतिहास हो, यो हाम्रो गौरव हो, र देशभरिका मान्छेले चाहिँ यो इतिहास हेर्न आउनुपर्छ, सम्भव भयो भने इन्डियाका त्यो जातीय छुवाछुतमा परेका मान्छेहरूले जसले छुवाछुत गर्छ नि तिनले पनि हेर्न आऊ आदिमूलबाट, यहाँ धेरै कुरा सिक्न सकिन्छ भन्ने छ। अरू शास्त्रको कुरा त अघि बासँग पनि म सँगै गाडीमा आएको, यो आदिमूलको उत्पत्ति कसरी भयो, माछा कुन हो भन्ने कुरा बाले पनि आज मलाई धेरै सिकाउनु भएको छ, यसको इतिहास पनि यहाँ लेखेर राख्नुपर्छ, मैले यति राखेँ मैले तपाईँहरू कसैलाई जवाब दिनु खोजेँ होइन, यहाँ कोही नरिसाउनु, अहिले मैले तपाईँलाई यहाँ गाउँपालिकालाई दोष आउँछ भनेर डाइभर्ट गर्न खोजेँ नि होइन, विषय धेरै तरिकाले उठाएको छ, मान्छेले अहिले एउटालाई खाल्टोमा हालिदिनु पाए खुच्ची भनौँला भनेर बसेको छ, यो बेलामा तपाईँ हामीले चाहिँ एकअर्कालाई खाल्टोमा हाल्ने कुरा गर्ने होइन, यो बेलामा चाहिँ हामीलाई दुःख परेको बेलामा चाहिँ हामी सबै एकजुट भएर के प्रण गर्न पऱ्यो भने बरु एक सुक्का एक रुपियाँ भोलि हाल्न पऱ्यो भने आदिमूललाई हालौँला, गाउँपालिकाले अगुवाई गरोस्, यो आदिमूललाई चाहिँ नयाँ बनाओस् भन्ने कुरा तपाईँले भन्नुहोस्, यति भन्नुभयो भने हामीलाई पनि
नयाँ ढङ्गले काम गर्न आँट मिल्छ। यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, पालिकाको उपाध्यक्षजी हुनुहुन्छ, अहिले तपाईँले दिएको सुझाव चाहिँ एकदमै मैले टिपेँ। अब आइन्दा धार्मिक पर्यटकीय ठाउँमा चाहिँ नयाँ केही गर्न पर्यो भने शिक्षा पनि भयो, यहाँको बुढापाका, यहाँको पुजारी, यहाँको हिजोको त्यो सुरुवात गर्ने संस्थापकहरूसँग बसेर भलाकुसारी गरेर काम गर्न पायो भने राम्रो हुन्छ भन्ने कुरा एकदमै शिक्षा दिएछ। यो यहाँ मात्रै होइन, हाम्रो अकलाम मन्दिर छ, छिम्केश्वरी मन्दिर छ, पञ्चकन्या मन्दिर छ, अब त्यहाँ पनि सिको गर्न पर्यो, त्यहाँ नै दुःख पाएपछि त्यस्तो गरेर भएन। अब यहाँले दिनुभएको सुझाव चाहिँ हामी एकदमै स्वीकार्छौँ। हामी यस्तो अप्ठ्यारो पर्दा मात्रै होइन, केही काम गर्दा चाहिँ यहाँको बुढापाकाको अर्थी लिएर कहिलेकाहीँ ठिटाहरूले बुढापाकाको अर्थी नमान्दाखेरि पनि दुःख पाइन्छ भन्ने कुरा अब हामीले बेसरी ज्ञान ल्याएछौँ। अहिले यही कुरा राख्दै तपाईँहरूलाई चाहिँ अब अरू बाँकी कुरा के छ त्यसमा सल्लाह गरेर अनुरोध गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। सर्वप्रथम म यहाँको युवा, मेरो दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, माछा जब मरिसकेपछि सतकतको लागि त्यहाँ दफन गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जति पनि त्यतिखेरको समयमा गनायो होला, तर उहाँले घिन नमानिकन सबै सम्पूर्ण उठाएर लगेको छ। त्यो बेलामा यति धेरै मान्छे त आउनुभएको थिएन होला पक्कै पनि। सबै यहाँनिर जति पनि जुड्नु भएको छ सामाजिक सञ्जालबाट मात्र हेरेर आउनुभएको छ, कोही मान्छे गएर हेरौँ न त भन्ने तरिकाले आउनुभएको छ भने कोही मान्छे भित्रै रूपदेखि नै गएर हेर्नुपर्छ है, गर्नुपर्छ है, अब केही समाधान आउनुपर्छ है भन्ने सोचमा लिएर आउनुभएको छ। र यहाँनिर मैले भन्दै गर्नु पर्दाखेरिमा हामी एकचोटि पहिलाको हाम्रो परापूर्वकालमा हाम्रो आदिमूल कस्तो थियो, यहाँको संरचना कस्तो थियो, त्यो कुराहरूमा अलिकति लग्न चाहे। पहिला हुँदाखेरिमा देवीको शक्ति भनौँ या हाम्रो भक्ति भनौँ, यहाँनिर सानो कुवा थियो, सानो कुवाबाट देवीको शक्तिले यति ठुलो कुवा बनाउनु भएको छ। त्यसमा भक्ति कसले गरेको छ, राणा गाउँदेखि हो कि मास्की खलकदेखि हो कि कसले कसले सुरुमा संरचनामा यहाँनिर हात पठाउनु भयो, पछि पछि यो त अब आफै आफैमा यो विकसित हुँदै गइरहेको छ, आफै फेमस हुँदै गइरहेको छ। यो चाहिँ अब यहाँनिर जुन मैले पहिला हुँदाखेरिमा कहाँ कहाँ ठाउँमा कुन कुन ठाउँमा राखिएको थियो, देउता कहाँ कहाँ स्थापित गरिएको थियो, त्यो कुराप्रति अलिकति ध्यान आकर्षण गर्न चाहे। म यो मन्दिरको बारेमा चासो राख्नुपर्ने छ, के भयो भने हाम्रो नियम र कानुन के छ भने सबैभन्दा पहिलो यहाँ घन प्रयोग भयो। हाम्रो चाहिँ मन्दिरको लागि के छ, यहाँ चाहिँ विभिन्न किसिमका मूर्तिहरू सरे मन्दिरहरू छ, सबैभन्दा पहिला माछालाई खाने आहारा घट्यो। यो माछालाई के थियो त भने रगत दिइन्थ्यो, दुध दिइन्थ्यो, त्यो हट्यो। त्यो हटाउनु कारणले माछाले रोगी भए, रोगी भएको ठाउँमा मन्दिरमा टाउको चढाउने हो रामा चाहिँ ज्यान फाल्ने हो, त्यो माछाले त्यो खुन खाने हो, त्यो खुन खाएपछि ऊ पनि रमाउँदैको हिजोको बुढा पाखाले स्याउलाको रा बनाएर बनाएको थियो होइन। सालमा दुइटा बग खाने फुलमाला लाउने, म ठुलो एकादशीमा पहिला हाम्रो पालोमा रक्सी खानु गयो भने ऊ त माथि ठुलो सिमालको रुख थियो, त्यो कुनामा खाएर त्यहाँ दिन हामी बाटो लाग्छ। जब अहिले दुःख परेको घडीमा सबैजना उपस्थित हुनुभयो, यसमा धेरै धेरै धन्यवाद छ। सर्वप्रथम हाम्रो स्थानीय सरकारलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनकि यो स्थिति राखेको ठाउँलाई जगाइदिनु भयो बजेट हालेर। एकदम यसमा म एकदम रेडी छु भन्नु पर्दैन, गाउँले रेडी छौँ। पुजारीलाई के दिएको छ र के गरे तपाईँहरूले यो पनि सम्झिनुहोस्। समिति र पुजारी एक आपसमा झगडा, त्यो बिसिबी नराख्नुहोस् कहिले पनि। आधी मूलमा राम्रो गर्नु छ भने किन रेसिपी राख्नु पर्यो तपाईँहरूले? कुरा गल्ती भएको छ है, सञ्चालक समिति, पूजा सञ्चालक समिति, ठेकेदार, काम गर्नुभन्दा पहिला क्षमा पूजा माग्नु पर्थ्यो, गर्नु पर्थ्यो। ल है यहाँ अब हामी यस्तो यस्तो चाहिने सरकारबाट यति यति पुँजी आयो तपाईँको घर बनाउनलाई, तपाईँको एरिया बनाउनलाई, त अब हामीले यहाँ काम गर्दाखेरि कतै घच्चपिर लाग्छ, झाडङ ढुङ होला होइन, तोडफोड होला, लै देवी दुःखमा नमानिदिनु होला क्षमा गर्नु भनेर एउटा भोग भोग दिएर गरिदिएको भाउजी यो घटना हुन्छ। उहाँहरू आउनु बेला मलाई
यो विसर्जन गरेको ठाउँमा केही रूपमा हामी प्राकृतिक रूपमा केही चाहिँ सामग्रीहरू त्यहाँ राख्ने चलन थियो पहिलेदेखि। त्यो के हो भने नुन र चुन त्यसलाई जब विसर्जन गर्ने ठाउँ हुन्छ त्यसलाई चाहिँ त्यहाँबाट निस्कने चाहिँ जुन प्रदूषण हुन्छ त्यो प्रदूषणलाई चाहिँ न्यूनीकरण गर्न त्यो निश्चित काम गर्नुपर्नेछ। त्यो काम अस्ति हाम्रा भाइहरूसँग भएको छैन। मैले पनि त्यो सब क्षेत्र दुई दिनसम्म बसेर यहाँको वस्तुस्थिति हेरेर गएको हुँ। हिजो एक दिन आउनु भ्याइन, आज लगातार तेस्रो दिन उपस्थित भएको छु। म एउटा कुरा मलाई के चित्त बुझेको छ नि यहाँ भने तपाईँहरू एक नम्बरमा मैले देखेको कुरा यो के अरे आमाभन्दा छोरा माथि कसैले राख्दैन। यो मन्दिर बनाउँदा पनि यो माथिको मन्दिर बनाउँदा पनि खलबल दिएको छ त्यो तल, किनकि मेरो घर तल छ, तपाईँले माथि डोजर लाउँदाखेरि मोटर लाग्छ लाग्दैन पुरिन्छ भनेर त्यो पनि खलबलिएको जस्तो मलाई लाग्छ है। अनि अर्को कुरो के लाग्छ, त्यो पानी भएको शिवलिङ्ग निकालिएको छ त्यसले पनि हरेक चर्चक भयो। दोस्रो कुरो के भएको छ, त्यो जिउहरू सबै त्यो ढुङ्गाहरू सबै फुटाइदिनु भयो अनि त्यो सातो गएर त्यस्तो भएको बाकुलीले बनाएको मन्दिर हो यो। किन किताब छापियो यहाँ, किताब छापिएर यहाँ मगरले बनाएको भनेर प्रत्येक मगरहरू घर दुरी सबैसम्म घर बनाएको त्यो मन्दिर किन थाहा हुँदैन त बिग्रेपछि डम्बर बनाउनु सबैपछि पछाडि पनि खोज्दैन त्यो पनि चित्त बुझेन। अनि छोइ छिटा गर्नुहुन्न यस्तो उस्तो भन्छन् हाल्न दियो भने पानी छिटा हाल्नुपट्टि लाग्छ। त्यो मन्दिर पाकुलिल बनाउँदै यस्तो भएको थियो त्यो पनि भएको थिएन। अनि अहिले बिग्रिसकेपछि बल्ल यहाँ सबै उ गर्नु अनि उता दिनैपर्छ भोग दिनैपर्छ अनि सबैजना भएर सहन गर्नुपर्छ। यो देउता कस्तो आउनु आउँछ राम्रो खोजनिधि गर्नुपर्छ होइन भने माथि मान्छे पनि त्यस्तै प्याक प्याक गर्नुहुन्छ उहाँले। मान्छे मान्छे धनी गरी त्यो त भयो नि खाने यतै मानो जाने घाटै हो को छ सुनिली सुन हिरो मात्रै खाने को छ यहाँ के अरे हामी के अरे एकजुट भएर कसरी तपाईँको काँधमा काँध मिलाएर अहिले तपाईँ हाम्रो सरकार हो, तपाईँ हाम्रो अभिभावक हो, तपाईँ हाम्रो गार्जियन हुनुहोस् किनभने हामी चाहिँ यहाँ दुःख घडीमा आएको छ। यो सङ्कट कसरी टाल्ने, कसरी के अरे यो सङ्कट टाडिन्छ, यो यो ठाउँ कसरी हराभरा हुन्छ भनेर सुझावसँग दिन आएको कसरी। मैले के भन्न चाहेँ भने अहिलेसम्म हामी मनकामना छिम्केश्वरी छाप्दो भनौँ न जुनै मन्दिरमा जान्छौँ रातो अबिर र रातो फुलहरू चढाउँछौँ है। अनि उहाँले के भन्नुभयो भने रातो अबिर झुठो हो चढाउनुहुन्न, रातो फुल झुठो हो चढाउनुहुन्न, भमराले चुसेको हुन्छ। कुन फुल भमराले चुस्दैन त, सबै फुल भमराले चुस्छ। भमरा भमराको प्यारो के हो फुलै हो होइन अनि प्रश्न यहाँ आयो। अनि मैले भने के भन्नुभयो दाई हजुरले भने मैले सानोले दाई परे दाई के भन्नुभयो हजुरले भन्दाखेरि यसो भयो। अनि उहाँलाई कसले भने त त्योभन्दा अगाडिदेखि त्यही रातो अक्षता त्यही रातो फुलले पूजा गर्नुहुन्थ्यो भने त्यतिखेर किन भएन एउटा प्रश्न थियो। यसको एन्सर दिनुहोस्, हाम्रो यो जलवायु परिवर्तन भन्ने कुरा कतिको महसुस गर्नु भएको छ हजुरहरूले? हाम्रो मुस्ताङ अप्पर मुस्ताङमा पनि अहिले मच्छर देखिन थाल्यो भन्छ, मच्छरले टोक्यो होइन, सयपत्री फुल फुल्यो, सूर्यमुखी फुल फुल्यो भन्ने कुराहरू छ। बिस सयौँ वर्षदेखि नफुलेको अहिले कसरी फुल्यो भन्ने कुराहरू आउला। त्यो त्यहाँको तापक्रममा वृद्धि भएको कुराहरू हुन्छ। अनि त्यो मरेको माछा तपाईँको माछालाई हालिएको दाना दानामा चाहिँ तपाईँको मकै चामल के पनि मिसाइएको थियो अनि त्यसको पानी सहित हामीले स्याम्पल कलेक्सन गरेर पशुपन्छी रोग अन्वेषण प्रयोगशाला पठाएका थियौँ, जसको रिपोर्ट चाहिँ आज आइपरे आज हातमा प्राप्त भएको छ। उहाँहरूले चाहिँ नर्मल्ली भन्दाखेरि पानीमा हाम्रो पानीमा चाहिँ यहाँको अघि सरले पनि भन्नुभएको थियो पानीमा एकदम यो इकोलाई भन्ने एउटा ब्याक्टेरिया हुन्छ, त्यसको सङ्क्रमण एकदम धेरै मात्रामा छ, जसले गर्दाखेरि माछामा मात्र होइन तपाईँको गाई भैँसी अनि कुखुराहरूमा एकदम धेरै मात्रामा मृत्युदर लिएर आउन सक्छ। धेरै मात्रामा इकोलाईमा पानीको लोड भयो भने मान्छेलाई चाहिँ तपाईँको इन्टेस्टाइनल डिजिज भन्छ, तपाईँको डायरिया गराउने, भोमिटिङ गराउने, टाउको दुखाउने, नजिवा गराउने, त्यस्तो चाहिँ हुनसक्छ है। पानी उमालेर खानु पऱ्यो जसको नर्मल्ली हजुरको इकोलाईको लोड चाहिँ तपाईँको अझ यो अब बर्खाको सिजन छ त्यो त्यो बेलामा पनि झन् धेरै आउँछ। नर्मल्ली हामीले हल्का धमिलो पानी नै खायौँ भने पनि त तपाईँको हामीलाई चाहिँ डायरिया हुने भोमिटिङ हुने भइरहेको छ। त्यसैले यो यो आदिमूल क्षेत्रको पानी चाहिँ जो जसले खानु भएको छ उहाँहरूले चाहिँ पानी उमालेर खानुको लागि चाहिँ अनुरोध पनि गर्दछ। तपाईँ हामी तमाम
व्यक्तिहरूले यहाँ केही न केही राम्रो होस् भनेरै सकारात्मक रूपले काम गर्दा गर्दै पनि अघि डाक्टर साहबले भन्नुभयो जस्तो छोरो अगाओस् भनेर मिठो मिठो पकाएर खाना दिँदा दिँदै पनि कहिले काहीँ पखाला लाग्छ। त्यो भने जस्तै मेरो अन्तर्हृदयले भनिरहेको छ के भने कोही माथि दोषारोपण नगरौँ, कसैले यहाँ बिगार्ने नियतले गरेको छ भने तपाईँ हामीले भन्न पर्दैन, यदि भगवान शक्तिशाली नै हो तपाईँ हामीले मानेकै हो भने यो भगवानले पक्कै पनि क्षमा गर्दैन त्यस्तालाई। त्यसो हो भने तपाईँ हामी सबैले पवित्र रूपले बिग्रिएका कुरालाई सम्हालेर एकदम एक झिक्का भएर यी कमी कमजोरीहरूलाई हटाएर होला काम गर्दै जाँदा कमजोरी हुन्छ। नयाँ घर बनाउने बेलामा पुरानो घर भत्काउन पर्छ। ए डाका छोरो, तैँले पुरानो मैले बनाएको घर भत्काउने भनेर गाली गर्यो भने त्यो नयाँ आरसिसी घर बन्दैन। एउटा सल्लाहकार समिति जस्तो बनाऊ अहिलेलाई, सबै अब अलिक जान्ने बुझेका पुराना पाका परिवार भयो, मास्की परिवार होला, राणा परिवार होला, पुजारी होला, अथवा हामीसँग भएका धेरै जान्ने बुझेका काकाहरू होला वा दिदीबहिनीहरू होला, उहाँहरू मिलाएर 14-15 जनाको एउटा सल्लाहकार समिति बनाऊ। त्यो समितिले अहिले हाम्रो यहाँ साधारण मङ्गलले के सुझाव दिनुभयो सबै टिप्नु भएको छ, यहाँ क्षमा पूजा कसरी गर्ने, कहिले गर्ने, गर्दा कुन विधि अप्नाउने, शिवलिङ्ग हामीले कहाँ राख्नु ठिक हुन्छ, यो सबै कुराहरू चाहिँ त्यसले चाहिँ सल्लाह गरेर जे गर्नुपर्ने हो त्यो गर्ने गरेर एउटा समिति बनाऊ अहिलेलाई। उहाँले दिएको सबै सुझाव अनुसार तपाईँले पुजारीको कुरा पनि उठाउनु भयो, पुजारीको मनमा लागेको दुःख पीडा पनि उठाउनु भएको साथीहरूले, यो सबै कुरा अहिले हामीले यहाँ बसेर यो 100-150 जनाको बिचमा बसेर यता र उता गऱ्यौँ भने चाहिँ यो दोहोरिरहन्छ। फेरि एउटाले भन्दा कसैलाई घच्च लाग्छ, फेरि उसले जवाफतिर पऱ्यो अर्कोलाई घच्च लाग्छ, उसले नबोलिकन भएन गर्दा चाहिँ यो दोहोरी तेह्री भइरहन्छ। अब मोटामोटी कुरा पनि सुनियो, अब हामी मध्येका 14-15 जना साथीहरू बसेर वा 20-जना कतिजना चाहिन्छ, ल म पनि बस्छु, ल म सल्लाह दिन्छु भन्ने हो भने सल्लाह दिने एउटा समिति बनाऊ। त्यसले आज अलिक गम्भीरतापूर्वक छलफल गर्छ। अघि निवर्तमान वडा अध्यक्षज्यूले पनि भन्नुभयो यहाँ यो गर्नुपर्छ भनेर, यहाँ हाम्रो तलपट्टि काकाहरूले पनि आफ्नो सुझाव दिनुभएको छ। सबैको सुझावलाई चाहिँ एक ठाउँमा लिएर आएर के गर्दा सबभन्दा राम्रो हुन्छ भन्ने कुरा टुङ्ग्याउने एउटा समिति बनाएर त्यसलाई आज अथवा भोलिसम्ममा चाहिँ एउटा निर्णय निकाल्ने जिम्मा दिउँ।